सुरु गर्नुस्, म लाइभ हानिसके। ल सबैलाई हेलो, आवाज आइरहेको नि है मेरो? आइरहेछ सर, आइरहेछ सर। होइन अड्किँदैन, अब एकछिन मात्रै अड्किन्छ, त्यसो अड्किँदैन है त। ल हामी भारतीय स्वतन्त्र सङ्ग्राम पढ्दैछौँ है, सुन है। त्यो भारतीय स्वतन्त्र सङ्ग्राम सम्बन्धीका नि 8-10वटा डेटहरू इम्पोर्टेन्ट छन्, किनभने यो अरूभन्दा यो टपिक अलिक इम्पोर्टेन्ट नै छ है। ल जस्तै त्यो डेटहरू के थाहा पाउनुपर्छ भने नि हामीले त्यो भारतीय स्वतन्त्र सङ्ग्राम सम्बन्धीका डेटहरू, जस्तै एउटा जलिवाला हत्याकाण्ड भन्छ, त्यसलाई जवालीवाला हत्याकाण्ड भन्छ, त्यो अमृतसर भन्ने ठाउँमा भएको थियो है। त्यो कहिले भयो त भन्दा तिम्रो जलिवाला हत्याकाण्ड 13 अप्रिल 1919 है, 1919मा जलिवाला हत्याकाण्ड भन्नुपर्छ। त्यो जलिवाला हत्याकाण्ड भनेको चाहिँ अमृतसर भन्ने ठाउँमा भएको थियो 13 अप्रिल 1919 है त, 1979। अनि फेरि अर्को छ भारतीय राष्ट्रिय काङ्ग्रेसको स्थापना, अर्को डेट भारतीय राष्ट्रिय काङ्ग्रेसको स्थापना, भारतीय राष्ट्रिय काङ्ग्रेसको स्थापना डिसेम्बर 1885 है। अर्को डेट छ आर्य समाजको स्थापना, मान्छेले गरेका हुन्। आर्य समाजको प्रणेता कौन भन्दा सोध्यो भने दयानन्द सरस्वती भन्ने मान्छे। त्यो दयानन्द सरस्वतीले आर्य समाजको स्थापना 1870 यो ठाउँमा राजेन सर हजुरको माइक अन छ सर, यता अरू बोलेर सुन्दैन सर। ए रोहन हजुर सर। ल तिमी कन्डक्ट गर्दै गर है, चियन सरको उ भयो नि फेसबुक लाइभ गइरहेछ, तिमीहरू 1 सेकेन्ड पनि होल्ड नगर्नु। ए आउनु भयो, ल चियन सर फ्लुएन्ट हिसाबले जाउँ है। म्युट गरिरहेछ चियन सरको। ल है त। अर्को छ खिलाफत आन्दोलन है। खिलाफत आन्दोलन चाहिँ ईस्वी सम्मत 1920 है, 1920 मा चाहिँ 1920 मा चाहिँ खिलाफत आन्दोलन भन्ने भयो, खिलाफत आन्दोलन। अनि त्यसपछि महात्मा गान्धी दक्षिण अफ्रिकाबाट स्वदेश फिर्ता है। महात्मा गान्धी दक्षिण अफ्रिकाबाट स्वदेश फिर्ता 1915 है, 1915 मा चाहिँ महात्मा गान्धी चाहिँ फिर्ता भए, इन्डिया फिर्ता भए दक्षिण अफ्रिकाबाट। दक्षिण अफ्रिकामा उनले लयर पेसा बनाउँथे है, त्यहाँको कानुन व्यवस्थायी थिए। अनि त्यसपछि फेरि अर्को लेखौँ, गान्धी अन्तिम पटक जेल परेका है। महात्मा गान्धी अन्तिम पटक जेल परेको डेट 1942। अनि महात्मा गान्धीको हत्या है, महात्मा गान्धीको हत्या 30 जनवरी 1948, 30 जनवरी 1948 मा महात्मा गान्धीको हत्या भयो। अनि भारत स्वतन्त्र भएको मैले भनिसकेँ, के भन्दा थियो, भारत स्वतन्त्र भएको 15 अगस्त 1947 है, पाकिस्तान स्वतन्त्र भएको 14 अगस्त 1947।
अनि भारतमा गणतन्त्र स्थापना भएको 26 जनवरी 1950 है 1950 मा चाहिँ गणतन्त्रको स्थापना भयो। अनि त्यसपछि असहयोग आन्दोलनलाई भारत छोड आन्दोलन है भारत छोड आन्दोलनलाई क्वाइट मोभमेन्टमा परिवर्तन गरिएको। क्वाइट मोभमेन्ट आन्दोलन कहिले भयो भने सोध्छ। क्वाइट मोभमेन्ट आन्दोलन 14 जुलाई 1942 मा भयो। 14 जुलाई 1942 मा क्वाइट मोभमेन्ट आन्दोलन भयो है। अनि त्यसपछि अर्को भारत सरकारमा अधिनियम पारित है। भारत सरकारले अधिनियम पारित कहिले गर्यो त भन्दा 1919 मै गरेको। यो मोन्टेस्क्यू टेम्स्क्वाड सुधार योजनाको आधारमा यसको इम्पोर्टेन्ट डेट हो। भारत सरकारले अधिनियम पारित कहिले गर्यो भन्दा 1919 मा गर्यो। अनि भारत सरकार र कानुन यो हामीले खासै यो भारत सरकारको कानुनको अधिनियम पारित हो है। सरकार समक्ष कहिले पारित गर्यो भन्ने कुराको इम्पोर्टेन्ट डेट भएन। त्यसैले सरकार समक्ष कहिले पारित गर्नु परेन। त्यसपछि हामीले अर्को कुरा हामीले के थाहा पाउनु पर्ने, चौरी चारा हत्याकाण्ड। चौरी चारा काण्ड भन्दा पनि हुन्छ। चौरी चारा काण्ड। त्यो चौरी चारा काण्ड कहिले भयो भन्दा 1930 मा भयो। 1933 मा चौरी चारा हत्याकाण्ड 1933 मा भयो। अनि एउटा होम रोल मुभमेन्ट सुरु गर्ने, यो होम रोल मुभमेन्ट सुरु गर्ने कोन भन्दा बाल गंगाधर तिलक है। यो इम्पोर्टेन्ट हो। बाल गंगाधर तिलकले होम रुल मुभमेन्ट सुरु गरेका हुन्। त्यो होम रुल मुभमेन्टको आन्दोलन कहिले सुरु भयो त भन्दा 1916 मा 1916 एरीमा सुरु भयो। 1960 मा। अनि भारतीय स्वतन्त्र संग्राममा उदारवादी सोच राख्ने व्यक्तिहरू, उदारवादी सोच राख्नेहरू को थिए त भन्दा उदारवादी सोच राख्नेहरू फिरोज शाह मेहता दादा है। फिरोज शाह मेहता अनि दादा भाई अनि उमेश चन्द्र बनर्जी भन्ने मान्छेहरू चाहिँ उदारवादी सोच राख्ने मान्छेहरू थिए। उदारवादी सोचका नेताहरू थिए। अनि उग्रवादी विचारधारा राख्नेहरू को थिए त भन्दा उग्रवादी विचारधारा राख्नेहरू चाहिँ बाल गंगाधर तिलक अनि बिपिन चन्द्र पाल अनि लाल लादेश भन्ने मान्छेहरू चाहिँ एकदम उग्रवादी सोच विचार राख्ने सब विचार थिए है। यिनै नै हो है। अब यिनै कुरा नै हुन् हाम्रो उसका भारतीय स्वतन्त्र संग्रामका जान्नुपर्ने कुराहरू। यहाँभन्दा हामीले नयाँ कुरा हामीले केही त्यस्तो हुँदैन है। हामी बुझ्दैछौँ नि है कुरो। हेलो यस सर। बुझ्दैछ सर। ए ल अलिकति एउटा त्यो इतिहासकै टपिकमा रहेर नि विश्वको त सोधे होइन, त्यही पनि टपिकमा छैन, त्यही पनि सोधिरहेको हुन्छ हामीलाई पुरानो। त्यो टपिक के लेखौँ है त, के को प्रयोग कहाँबाट भन्ने टपिक लेखौँ त है। के को प्रयोग कहाँबाट, यो प्राय आइरहन्छ क्या यही इतिहासकै टपिकको हुनलाई चाहिँ। तर हाम्रो सिलेबसमा छैन, नभए पनि हामीले जान्नै पर्छ है। के को प्रयोग कहाँबाट, भारतीय स्वतन्त्र संग्राम सम्बन्धी पनि है। चलन अस्ट्रिया भन्ने देशबाट सुरु भएको। केही सुन्ने थिएन अघि। आवाज रोकी आइरहेको थियो सर। फेरिबाट भनिदिनु पर्यो के को पर्यो कहाँबाट। सुरुबाट भन्नु पर्यो सर। बन्द गरेर त्यहाँ बन्द गर्नु। ओके। रुमाल अनसिथा र गोलभेडाको प्रयोग इटालीबाट है। इटाली भन्ने देशबाट सुरु भयो। अनि क्यालेन्डरको प्रयोग इजिप्टबाट सुरु भएको। क्यालेन्डरको प्रयोग कहाँबाट सुरु भयो भनेपछि क्यालेन्डरको प्रयोग
इजिप्टबाट अनि सर सुरुबाट चकलेट भन्दिनु न सर स्विजरल्यान्डबाट सुरु भएको सुरुको केही लेख्नु चकलेट पाइनँ सर है चकलेट अनि जीवन सर सुरुबाट भन्नु पर्यो कागज है अनि छापाखाना लास्ट डिस्टर्बिङ आयो त के भएको बारुद है अनि उम्मेदवार छान्ने परीक्षा है उम्मेदवार छान्ने परीक्षा यो प्रणाली चाहिँ कहाँबाट सुरु भन्दा चीनबाट सुरु भएको हो चीनबाट आज अलिक गिटारको प्रयोग स्पेनबाट सुरु भएको गिटारको है अनि त्यसपछि नाप्तोल कहाँबाट सुरु भयो भन्दा नाप्तोल जर्मनीबाट सुरु भएको हो अनि योग्यता प्रणाली मेरिट सिस्टम र सुन्दरी प्रतियोगिता अनि यस्तो मेरिट सिस्टम पनि चाइनाबाट ल्याएको है स्पोइल सिस्टम अमेरिकाबाट है लुट प्रणाली अमेरिकाबाट अनि यो मेरिट सिस्टम योग्यता प्रणाली चाहिँ चाइनाबाट सुरु भएको है योग्यताको कदर गर्नुपर्छ है विज्ञान योग्यता भएको नारीलाई चाहिँ सेवामा प्रवेश गर्नुपर्छ भन्ने कुराको यो मेरिट सिस्टमको प्रणालीको चाहिँ चीनबाट सुरु भएको काहीँ बुकहरूमा बेलायत लेखेको छ है काहीँ बुकहरूमा चाहिँ बेलायत लेखेको छ तर बेलायतबाट मेरिट सिस्टम लागू भएको होइन है त स्पोइल सिस्टम लुट प्रणाली चाहिँ त्यो जलापातलाई नियुक्ति गर्ने प्रचलन चाहिँ है अमेरिकाबाट सुरु भएको है फेरि लुट प्रणाली स्पोइल सिस्टम अनि त्यसपछि अर्को प्रजातन्त्र डेमोक्रेसी भन्ने कुरा चाहिँ ग्रिसबाट सुरु भएको हो डेमोक्रेसी प्रजातन्त्र भन्ने कुरा अनि अङ्क साउदी अरब है अङ्क साउदी अरबबाट अनि अङ्कगणित र ज्योमेट्री है अङ्कगणित र ज्योमेट्री चाहिँ के भन्दा यो पनि ग्रिसबाट सुरु भएको हो है ग्रिसबाट अनि अलिकति हामीले यति भएपछि के को प्रयोग कहाँबाट भन्ने थाहा पाइसकेपछि हामीले एउटा विश्वमा सर्वप्रथम है नेपालको सर्वप्रथम हामीले जानेकै हुन्छौँ विश्वमा थोरै विश्वमा सर्वप्रथम को हुन्छ जस्तै उत्तरी ध्रुवमा पुग्नेको हुन् दक्षिणी ध्रुवमा पुग्नेको हुन् होइन बिरुवामा जीवन छ भन्ने मान्छेको हुन् चन्द्रमामा पुग्ने पहिलो व्यक्तिको हुन् विश्व भ्रमण गर्ने मान्छेको हुन् होइन धेरैचोटि रक्तदान गर्ने मान्छेको हुन् त्यसपछि पुनर्जागरणको सुरुवात कुनबाट भयो त्यसकी देवीको हुन् होइन आकाशबाट बमबारी गर्ने राष्ट्र कुन हो होइन यस्ता विभिन्न कुराहरू विश्वमा सर्वप्रथम के छ विश्वमा सर्वप्रथम जस्तै सगरमाथा आरोहण गर्ने को हुन् होइन यो कुरा हामीले थोरै जान्नुपर्छ है त्यो टपिकहरू हामीले जान्नै पर्छ जस्तै विश्वमा सर्वप्रथम भन्ने थाहा पाउँ है त विश्वमा सर्वप्रथम चाहिँ सगरमाथा आरोहण गर्ने तेन्जिङ नर्गे शेर्पा र एडमन्ड हिलारी है तिमीलाई थाहा छ 29 मे 1953 सगरमाथा आरोहण गरेका हुन् 29 मे 1953 त्यही भएर हामीले 29 मेलाई चाहिँ सगरमाथा दिवसको रूपमा पनि हामी मनाउँछौँ है अनि उत्तरी ध्रुवमा पुग्ने चाहिँ रोबर्टो पियरी उत्तरी ध्रुवमा पुग्ने व्यक्ति रोबर्टो पियरी हुन् रोबर्टो पियरीले सगरमाथा आरोहण गर्ने तेन्जिङ नर्गे शेर्पा र एडमन्ड हिलारी है एडमन्ड हिलारी 29 मे 1953 सगरमाथा आरोहण गरेका हुन्
अनि उत्तरी ध्रुवमा पुग्ने पहिलो व्यक्ति को हुन्छ भने उत्तरी ध्रुवमा पुग्ने पहिलो व्यक्ति रोबर्टो पियरी। उत्तरी ध्रुवमा पुग्ने पहिलो व्यक्ति रोबर्टो पियरी। रोबर्टो पियरीले लगभग 19 आवाज आएन सर। इन्टरनेट धेरै डिस्कनेक्ट भयो सर। च्योन सर हजुर हेलो च्योन सर हेलो राजु सर होइन त्यो हजुरको म्युट र अनम्युट भइरहेछ के भएको खास अटोमेटिकली मेरो आवाज त सुन्दैछ नि है? आवाज सुन्ने छ तर तपाईँको म्युट हुन्छ क्या उतिखेरै सर कनेक्सन प्रब्लम हो। अनिस भाइ इयरफोन लगाउनु भएको हो? अनिस इयरफोनबाट हजुर सर। हेलो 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 हजुर सर सुनिरहेछ सर सुनिरहेछ। हेलो सर त्यो हजुरले होइन मेरो त डिस्कनेक्ट भनेपछि चाहिँ म्युट हुन्छ क्या अब अनम्युट हुन्छ बुझ्यौ नि है? डिस्कनेक्ट हुने बित्तिकै डिस्कनेक्ट भइरहेको छ क्या अनि त्यही भएर हो है त। आज कहिलेकाहीँ त्यस्तो आउँछ, कहिलेकाहीँ रेगुलर आउनु, कहिलेकाहीँ एकदम सदाउँछ अब आउन्न होला। ल अब हामी उत्तरी ध्रुवमा पुग्ने भन्ने थाहा पाइसकेपछि है हामी दक्षिणी ध्रुवमा पुग्ने को हुन्छ भन्ने कुरा। दक्षिणी ध्रुवमा पुग्ने चाहिँ एडमन्ड स्पेन। दक्षिणी ध्रुवमा पुग्ने एडमन्ड स्पेन। दक्षिणी ध्रुवमा पुग्ने एडमन्ड स्पेन। अनि पृथ्वीको परिकल्पना अथवा परिधि निकाल्ने हेरोडट है। हेरोडट पृथ्वीको परिधि निकाल्ने यी भूगोलका पिता पनि हुन्छ हेरोडट भन्ने मान्छे बुझ्यौ नि? भूगोलका फादर अफ जियोग्राफी, फादर अफ जियोग्राफी भूगोलका पिता कुन भने हेरोडट हुन् भन्ने थाहा पाउनु पर्यो है त। अब यी हेरोडटले चाहिँ पृथ्वीको परिधि निकाल्ने काम गरेका हुन्। पृथ्वीको परिधि निकाल्ने काम गरेका हुन् हेरोडट। अनि बिरुवामा पनि जीवन छ भन्ने कुरा पत्ता लगाउने सर्वप्रथम बिरुवामा पनि जीवन छ भन्ने पत्ता लगाउने सुभाष चन्द्र बोस है। सुभाष चन्द्र बोस इन्डियन हुन्। सुभाष चन्द्र बोस सुभाष चन्द्र बोसले चाहिँ बिरुवामा पनि जीवन छ भन्ने कुरामा प्रतिपादन गरेका हुन् है। अनि चन्द्रमामा पाइला टेक्ने पहिलो नील आर्मस्ट्राङ है। नील आर्मस्ट्राङ एल्ड्रोइन भन्छ। नील आर्मस्ट्राङ एल्ड्रोइन नील आर्मस्ट्राङ। अनि अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति युरो गगरिन है। अन्तरिक्षमा पहिलो पुग्ने व्यक्ति युरो गगरिन। अनि मानव मुटु प्रत्यारोपण गर्ने है। मानव मुटु प्रत्यारोपण गर्ने स्टेन बोनार्ड। स्टेन बोनार्डले चाहिँ मानव भयो सर अन्तरिक्षमा पुग्ने अन्तरिक्षमा पुग्ने युरो गगरिन। अन्तरिक्षमा पुग्ने युरो गगरिन है। युरो गगरिन युरी गगरिन पनि भन्छ है। युरो गगरिन भन्ने सबै थाहा पाउने युरी गगरिन। अनि मानव मुटु प्रत्यारोपण गर्ने क्रिस्टियन बोनार्ड है। मानव मुटु प्रत्यारोपण गर्ने क्रिस्टियन बोनार्ड। क्रिस्टियन बोनार्ड के भन्नुभयो नाम गर्ने रोबर्ट वाल्पोल। विश्वमा सर्वप्रथम
हजुर मानव मुटु प्रत्यारोपण गर्ने सर। क्रिस्टेन बोनार्ड भन्ने मान्छेले मानव मुटु प्रत्यारोपण गरेका हुन्। क्रिस्टेन बोनार्ड अनि बजेट पेश गर्ने पहिलो बजेट पेश गर्ने व्यक्ति रोबर्ट वाल्पोल है। रोबर्ट वाल्पोल बेलायतका प्रधानमन्त्री हुन्थ्यो बेलाका बजेट पेश गर्ने रोबर्ट वाल्पोल चाहिँ बेलायतको 1733 मा चाहिँ बेलायतको प्रधानमन्त्री भएका थिए है। तर सबैभन्दा पहिले बजेट लागू गर्ने देश चाहिँ कुन हो? दुई किसिमको बजेट पास गर्ने देश कुन हो? भारत हो सर। वर्षमा 2 चोटि बजेट पेश गर्ने राष्ट्र कुन हो? भारत सर। फ्रान्स हो सर, फ्रान्स। यसरी बुझ्ने है, 2 किसिमका बजेट पेश गर्ने राष्ट्र कुन हो भनेर 2 किसिमका भन्यो भने भारत भन्ने है। 2टा किसिमका बजेट पेश गर्ने राष्ट्र कुन हो भन्यो भने भारत भन्ने। तर 2 चोटि बजेट पेश गर्ने राष्ट्र कुन हो भनेर सोध्यो भने 2 चोटि बजेट पेश गर्ने राष्ट्र चाहिँ कुन हो भन्नु पर्यो, हामीले फ्रान्स भन्नु पर्यो है त। फ्रान्स हो भनेर भन्नु पर्यो है त। अनि सबैभन्दा पहिलोचोटि बजेट पेश गर्ने राष्ट्र चाहिँ कुन हो भनेर सोध्यो भने सर्वप्रथम बजेट पेश गर्ने राष्ट्र चाहिँ 1733 मा बेलायत हो। बेलायतका रोबर्ट वाल्पोल भन्ने मान्छेले सर्वप्रथम बजेट पेश गरेका हुन्। अनि पहिलोचोटि योजना लागू गर्ने देश कुन हो भने रसिया है। रसिया भन्ने देशले चाहिँ योजना प्लान भन्छ नि हो। रसिया भन्ने देशले चाहिँ सर्वप्रथम बजेट के अरे योजना लागू गरेको 1926 एडीमा है। 1926 एडीमा बजेट योजना। अनि नेपालमा चाहिँ विक्रम सम्वत 2013 मा टंक पत्र हामीले बजेट लागू गर्दा चाहिँ नेपालका प्रधानमन्त्री मातृका प्रसाद कोइराला भन्ने मान्छे थिए। बुझ्यौ? मातृका नेपालमा बजेट पेश गर्दा चाहिँ मातृका प्रसाद कोइराला थिए। त्यो मातृका प्रसाद कोइरालाले 2008 साल माघ 21 गते चाहिँ पहिलोचोटि बजेट प्रस्तुत गरेका थिए। 2008 साल माघ 21 गतेको दिन पहिलोचोटि बजेट प्रस्तुत गरेका थिए है। यति है पुग्छ है। अहिलेसम्म प्रत्येक वर्ष अब अहिलेदेखि हाम्रो के अरे जेठ 15 मा बजेट भाषण हुन्छ होइन। 3 किसिमको होइन, एउटा चालु खर्च, एउटा पुँजीगत खर्च, एउटा वित्तीय खर्च भनेर चाहिँ 3 किसिमको बजेट हामीले राज्यले प्रस्तुत गर्छ। कुरो बुझ्यो? आवाज आउँछ है मेरो? सर आइरहेछ। ए ल हामी अन्तरिक्षमा पुग्यौँ भनेपछि बजेट पेश गर्ने कुरा भयो। अब रेड क्रसका जन्मदाता कोन? हेनरी ड्युना है। अनि विश्व भ्रमण गर्ने कोन त भन्दा जुन राष्ट्रपतिको सल्ली हो उहाँ नै हो, फर्डिनान्डो मैगलन। विश्व भ्रमण गर्ने मान्छे कोन भनेर सोध्यो भने विश्व भ्रमण गर्ने मान्छे भनेको मैगलन हुन्। त्यो मैगलन भनेको चाहिँ आफूको हुन्। राष्ट्रपति क्वेसन पत्तो लगाउने होइन। गर्ने पहिलो व्यक्ति कोन भनेर सोध्यो भने पनि त्यो फर्डिनान्डो मैगलन नै हुन् है। अब रेनेसा पिरियड है, मैले हिजोको रेनेसा भन्ने कुरा गरिनँ क्लासमा, त्यो हामीलाई टपिक नभएको कारणले। त्यो रेनेसा पिरियडको पुनर्जागरण कालको सुरुवात भनेको इटालीबाट सुरु भएको। इटालीबाट त्यो पुनर्जागरणको मिनिङ रेनेसा पिरियड भनेको चाहिँ फेरि फ्युजन हो भन्ने मिनिङ हो क्या। फेरि फ्युजन हो, नेपालीमा फेरि फ्युजन हो भनेको रेनेसा पिरियडलाई फेरि फ्युजन। त्यो फेरि फ्युजन हो भन्ने चाहिँ कहाँबाट सुरु भयो भन्दा पुनर्जागरण कालको सुरुवात इटालीबाट। त्यो पुनर्जागरण भनेको लाइक साइके मार्फत गरेको थियो। साइके त्यो डिभाइन कमिटी त्यही पुनर्जागरण कालमा लेखेको बुक हो नि त होइन। डिभाइन बुक डिभाइन कमिटी साथी भन्ने मान्छेले चाहिँ त्यतिखेरै लेखेका थिए। अनि हाम्रो टेस्ट ट्युब बेबी चाहिँ लुइस ब्राउन है। लुइस ब्राउन टेस्ट ट्युब बेबी चाहिँ पहिलो को हुन्छ? लुइस ब्राउन 1978 मा 1978 मा। अब त्यसपछि भारतको चाहिँ दुर्गा हुन्। हाम्रो देशको चाहिँ ओममणि तामाङ भन्ने। ओममणि तामाङ चाहिँ ओम अस्पतालमा जन्मेको कारणले हाम्रो देशमा त्यसलाई ओममणि तामाङ हुन्। नेपालको पहिलो टेस्ट ट्युब बेबी
यो लगभग 2031 सालमा है 2031 सालमा चाहिँ के अरे हाम्रो ओम अस्पतालले चाहिँ टेस्टी बेबी जन्माएको थियो। नेपालको चाहिँ पहिलो कुन भनेर सोध्यो भने ओमरी तामाङ, विश्वको चाहिँ कुन भन्यो भने लुइस ब्राउन है, अनि भारतको को हुन्छ टेस्टी बेबी भन्यो भने दुर्गा हुन् भन्ने थाहा पाउने है त। अनि टेस्ट ट्युब बेबी भने के हो सर? टेस्ट ट्युब बेबी भनेको चाहिँ तिम्रो यस्तो हो क्या, अब तिमीलाई कसरी भन्ने यो के अरे निसन्तान हुन्छ नि बाबा आमा, कुरो बुझ्यौ? हजुर सर। अनि त्यो प्रविधिबाट चाहिँ आफ्नो बुबाको गृह हुन्छ नि जुन त्यो गृहलाई चाहिँ समय रूपमा चाहिँ एउटा मेसिनमा राखेर अनि उसको आमा अथवा कसैको गृह होइन अनि कोखमा हाल्ने काम गर्छ क्या राज्यले बुझ्यो नि, हस्पिटलहरूले कोखमा हाल्ने काम गर्छ शुक्रकिटहरू है, त्यो हालिदिने काम गर्छ। अनि त्योबाट त्यसरी बच्चा जन्मेको बच्चालाई चाहिँ टेस्टी बेबी बच्चा भन्छ क्या, कुरो बुझेनौ? बुझ्यो कुरो? अहिले प्रविधिबाट बच्चा जन्माउने काम बुझे सर, बुझिहाल्छ। सामान्य तरिकाले बच्चा निसन्तान हुनेहरूको लागि है त, सामान्य तरिकाले निसन्तान हुनेको लागि निसन्तान जो छन् ती निसन्तान हुनेहरूले चाहिँ टेस्ट ट्युब प्रविधिबाट बच्चा जन्माउँछ। टेस्ट ट्युब भनेको के त भन्दा निश्चित समय त्यो शुक्रकिटलाई मेसिनमा राखेपछि अनि उसको कोखमा हाल्ने काम हुन्छ, बुझ्यौ नि? निश्चित समयपछि उसले प्रत्यारोपण गर्ने काम गर्छ क्या, उसले चाहिँ डक्टरहरूले प्रत्यारोपण गर्ने काम गर्छ अनि कोखमा बच्चा हुर्किन्छ है त। अनि पछि बच्चा सामान्य तरिकाले हस्पिटलबाटै अब पाउन त पाउँछन् है त, होइन त्यो त अब कुरो बुझ्यो अहिले? बुझ्यो सर, बुझ्यो। अब है ल अब अलिकति यो दोस्रो पुनर्जागरण कालको भन्नुभएको थियो नि, के अरे यो पुनर्जागरणको चाहिँ के यसको नाम? पुनर्जागरण रिनिस्पात्रिएट, यो पुनर्जागरण काल कुन देशबाट सुरु भयो भनेको मैले इटालीबाट सुरु भएको, इटाली भन्ने देशबाट सुरु भएको यो पुनर्जागरण भनेको के त भन्दा फेरि जिउजनु हो है। अनि यो फेरि जिउजनु कसरी भन्ने त भन्दा यो एउटा साहित्यिक आन्दोलन थियो, बुझ्यो न? साहित्यिक आन्दोलन थियो। त्यो बेला एउटा टपिक बुक लेखेको थियो डिभाइन कमेडी भन्ने, त्यो डिभाइन कमेडी भनेको क्यारेक्टर को हुन् भने त दाते हुन् मैले भनेको थिएँ है, त्यति मात्रै भनेको थिएँ है त। अब अलिकति यो सभ्यता सम्बन्धी थोरै हामीलाई यो टपिक छैन, त्यही पनि हामीसँग क्वेसनहरू लगातार छन् है, दुई चारवटा क्वेसनहरू यो टपिक वाइज अहिले पनि सोधेको छ। अब अलिकति मात्रै धेरै कुरा जान्नु पर्दैन हामीले, यो विश्वको इतिहासको अलिकति सभ्यताहरू सम्बन्धी मिश्रको सभ्यता, मेसोपोटामियाको सभ्यता होइन, सिन्ध घाटीको सभ्यता, चिनिया सभ्यता टपिक छैन, टपिक त हामीसँग छैन, त्यही पनि हामी थोरै मात्रै जान्ने मात्रै कोसिस गरौँ। त्यसै विश्वको सबैभन्दा पुरानो सभ्यता यो 3-4 हामीलाई सोधिरहेको छ है, सुन है, विश्वको सबैभन्दा पुरानो सभ्यता कुन हो भन्दा विश्वको सबैभन्दा पुरानो सभ्यता इजिप्टियन सिभिलाइजेसन हो है, इजिप्टियन सिभिलाइजेसन हो। तर हामीसँग बुकमा भेट्यो भने अहिले पनि त्यहाँ कतिवटा बुकहरूमा इन्डस भ्याली सिभिलाइजेसन भेटिन्छ है, त्यही कारणले यो चाहिँ थाहा पाउनु पर्यो विश्वको सबैभन्दा पुरानो सिभिलाइजेसन कुन हो भनेर सोध्यो भने इजिप्टियन सिभिलाइजेसन हो। यो इजिप्टियन सिभिलाइजेसन चाहिँ नाइल नदीको किनारमा विकास भएको, नाइल नदी, इजिप्टको नाइल नदीको किनारमा प्राय सिभिलाइजेसनहरू सानै विकास भएका छन्, नदी किनारमै भएका छन् है, नदीको किनारामै विकास भएका छन्। अब अर्को जस्तै हामीले टिग्रिस र युफ्रेट्स नदी है, टिग्रिस र युफ्रेट्स है, टिग्रिस र युफ्रेट्स नदीको किनारमा विकास भएको सभ्यता मेसोपोटामियाको सभ्यता हो। टिग्रिस र युफ्रेट्स नदीको सभ्यता नदीमा भएको सभ्यता कुन हो, विकास भएको सभ्यता कुन हो भनेर सोध्यो भने मेसोपोटामियाको सभ्यता, अथवा मेसोपोटामियाको सभ्यता कुन नदीको किनारमा विकास भएको हो भनेर क्वेसन सोध्यो भने पनि त्यो टिग्रिस र युफ्रेट्स नदी। अब अस्ति सोधेको क्वेसन है, भएको भनेर सोधिरहेछ हो सिन्ध घाटीको सभ्यता राबी नदी र सिन्धु
विकास भएको सभ्यता रोमन सभ्यता हो। टाइबर नदीको किनारमा विकास भएको सभ्यता कुन हो त भन्दा यो टाइबर नदीको किनारमा विकास भएको सभ्यता रोमन सभ्यता हो, रोमन सभ्यता। अनि हामीले पूर्वीय सभ्यता भनेर हामी कुन सभ्यतालाई चिन्छौँ भन्दा सिन्ध घाटीको सभ्यता है। सिन्ध घाटीको सभ्यतालाई चाहिँ पूर्वीय सभ्यताको नामले हामी चिन्छौँ। यो पत्थर कलाको प्रयोग, पत्थरहरू कलाको यस्तो ढुङ्गाहरू अनि यो पत्थर कलाको प्रयोग मिश्रको सभ्यताबाट भएको भने तामाको प्रयोग, जस्तै धातु तामाको प्रयोग कहाँबाट सुरु भएको त भन्दा यो तामाको प्रयोग चाहिँ सिन्ध घाटीको सभ्यताबाट सुरु भएको। तामाको पत्थर कलाको विकास चाहिँ डिपिएन सिलाइसनबाट सुरु भयो भने तामाहरूको प्रयोग चाहिँ सिन्ध घाटीको सभ्यताबाट सुरु भयो। सिन्ध घाटीको सभ्यता कसले खोज गरेका थिए त भन्दा सिन्ध घाटीको सभ्यताको खोज गर्ने मान्छे टर्किस इतिहासवेत्ता कर्निगम भन्ने मान्छेले चाहिँ सिन्ध घाटीको सभ्यताको खोज गरेका थिए है। अनि अहिले मैले तिमीहरूलाई भनेको थिएँ अङ्कगणित र ज्यामितीय कुन सभ्यताको विकास हो भन्दा अङ्कगणित र ज्यामितीय प्रविधिको विकास भनेको चाहिँ तिम्रो युनानी सभ्यताको विकास हो। युनानी सभ्यताले गरेको हो। अङ्कगणित र ज्यामिति कुन सभ्यताको विकास हुन् भन्दा युनानी सभ्यताको है। यो प्राचीन ग्रिसको अर्को नाम हो, प्राचीन ग्रिसको अर्को नाम हो यो युनानी है। यसलाई हामीले त नगर राज्यको विकास हुन्छ नि, नागरिक भन्छौँ। अहिले हामी हो त्यो नागरिक भन्ने शब्दको विकास चाहिँ त्यो ग्रिक सिभिलाइजेसन हो क्या, युनानी सभ्यताबाटै आएको नागरिक। अहिलेको जुन नागरिक शब्द हामी भन्छौँ नि जतिखेर पनि होइन नागरिक। अनि त्यसपछि भारतीय महाद्वीपमा वैदिक सभ्यता, भारतीय महाद्वीपमा भएको विकास भएको वैदिक सभ्यतालाई हामी अर्को के नामले चिन्छौँ भन्दा आर्य सभ्यता है। आर्य सभ्यताले अहिले मैले भने आर्य सभ्यता दयानन्द सरस्वती भनेर मैले भनेको थिएँ नि है। दयानन्द सरस्वती भनेको चाहिँ आर्य समाज। यो आर्य सभ्यताको विकास कहाँबाट भयो भन्दा यो भारतबाट सुरु भएको थियो, भारतबाट, भारतीय महाद्वीप। अनि दायाँ यो क्वेसन सोधिएको छ है हामीलाई, एकदम इम्पोर्टेन्ट क्वेसन है यो। नेपाल आर्मीलाई सोधेको क्वेसन हो। दायाँबाट बायाँतर्फ लेख्ने विकास कुन सभ्यताबाट भएको? दायाँबाट बायाँतर्फ लेख्ने लिपिको विकास कुन सभ्यताबाट भएको भने यो दायाँबाट बायाँतर्फ लेख्ने सभ्यताको विकास मेसोपोटामियाको मेसोपोटेमियन सिभिलाइजेसनबाट चाहिँ विकास भएको हो है त। अब यति भइसके जस्तै हामीले अघि मैले एउटा कुरा भने रोमन साम्राज्यको पतन है। हामीलाई यो रोमन साम्राज्यको पतन कहिले भयो भन्ने कुरा हामीलाई त्यति खोज्नु हुँदैन होला। त्यो रोमन सभ्यताको पतन यो पनि सोधेको क्वेसन हो। रोमन सभ्यताको पतन सन् 476 मा विकास भएको थियो है। अब हामीले यति भयो कुरो बुझ्यौ नि। सभ्यताहरूको विकासमा यति कुरा जानेपछि भयो। मैले अस्ति तिमीहरूलाई विश्वको इतिहास पढाउन सबै भनेको थियो। रक्तहीन क्रान्तिको नामले अर्को कुन क्रान्तिलाई चिनिन्छ? रुसको अक्टोबर क्रान्तिको नेतृत्व कसले गरेको अथवा रुसको अक्टोबर क्रान्तिलाई अर्को के नामले चिनिन्छ होइन? उपनिवेश र साम्राज्यवाद कुन कालका उपज हुन् है? यो पनि मैले भनेको थियो। यो पुनर्जागरण काल रेनेसाँ पिरियडका हुन्। उपनिवेशवाद र साम्राज्यवाद कुन कालका उपज हुन् भन्दा पुनर्जागरण कालका। अनि पुनर्जागरण कालको उत्कृष्ट वास्तुकलाको नमुना केलाई मानिन्छ भन्दा सेन्ट पिटर्सबर्गको गिर्जाघरलाई मानिन्छ है। अनि पुनर्जागरण कालको सुरुवात कहाँबाट भन्दा इटालीबाटै सुरु भयो। विश्वमा आधुनिक युगको सुरुवात कुन कालबाट भयो भन्दा चाहिँ रेनेसाँ पिरियडबाटै सुरु भयो। यिनै कुरा नै हुन् है त। कुरो बुझ्यो? लेख्नु पर्छ यो कुराहरू। सर त्यो मेसोपोटामिया सभ्यता कुन नदीको किनारमा रे सर? मेसोपोटामिया सभ्यता युफ्रेट्स र टिग्रिस नदीको किनारमा है। युफ्रेट्स नदीको किनारमा, युफ्रेट्स र टिग्रिस नदीको किनारमा विकास भएको। अनि सिन्धु घाटीको सभ्यता? सिन्ध घाटीको सभ्यता सिन्धु नदी र रावी नदी। साउन्ड क्लियर आएन भन्ने मेसेज आयो। साउन्ड क्लियर छैन, त्यही भएर हो सर। सर तपाईको इयरफोन निकालेर बोल्यो भने चाहिँ आउँछ। आवाज
सर इयरबड भन्दा इयरफोन है लगाएको छु इयरफोनले इयरबड भन्दा इयरफोन लगाएको छु नि ब्लुटुथले गर्दाखेरि नेट अहिले आयो त स्पिड ल हटाइदिएँ मैले एकछिन है यो आयो सर इयरफोन लगाएको छु न इयरबड भन्दा त्यो ब्लुटुथ भन्दा इयरफोन लगाएको छु त एकचोटि अनि क्लियर आउँछ क्या ल मैले अहिले इयरफोन पनि लाउँदिनँ त्यतिकै है त त्यतिकै है त मैले ब्लुटुथ आउट गरेँ है त त्यो भएर पनि अब चाहिँ आयो क्लियर आछ अब त त्यतिकै बोल्छु है त म सकिरहेको छु एक दुईवटा मात्रै कुरा बाँकी छन् त्यहाँ धेरै छैन अब हामी अर्को लेसनबाट चाहिँ अब हामी कुन जान्छौँ त भन्दा शासन प्रणाली भन्ने टपिक पढ्छौँ है त शासन प्रणाली अनि त्यसपछि नेपाल आर्मी भन्ने टपिक पढ्छौँ है त लगातार क्रमशः नै जाउँ नेपाल आर्मीबाट धेरै क्वेसन सोध्ने कारणले नेपाल आर्मीलाई अलिकति हामी टाइमिङ दिएर पढौँ है त है टाइमिङ दिएरै जाउँला तिमीहरू अब नेपालको इतिहास सम्बन्धी के यो जस्तै तिमीहरूलाई गोपाल वंशी अनि त्यसपछि महेशपाल वंशीहरूको बारेमा चाहिने हो चाहिने हो भने म थोरै भनिदिन्छु तिमीहरूलाई नेपालको इतिहास पनि विश्वको अलिकति थोरै इतिहास मात्रै थोरै मात्रै भन्छु है त तिमी सुन्दा मात्रै हुन्छ है त ल अब नेपालको इतिहास सम्बन्धी गोपाल वंशी महेशपाल वंशीहरूको बारेमा म तिमीहरूलाई अलिकति भनिदिन्छु जस्तै के छ भने नेपालमा प्राचीन कालदेखि विभिन्न राजवंशहरूले शासन गरेको कुरा हामी सबैलाई नै थाहा छ है विभिन्न जस्तै प्राचीन ग्रन्थ वंशावली पुराण अनि स्मृति अनि यात्रुहरूको यात्रा वर्णन अनि शिलापत्र आदिबाटै हामी थाहा पाउँछौँ नेपालको इतिहास लामो छ भनेर जस्तै नेपाल खाल्डोको पानी मञ्जुश्रीले चोबारको डाँडो काटी निकास गरिसकेपछि यहाँको उर्वर भूमिमा प्रशस्त घाँस भएको र बस्न लायक भएको जग्गा हुँदा नेपालमा गोपाल वंशीहरूले महेशपालहरूले चाहिँ गाई भैँसी पाल्न एवं शासन गर्न चाहिँ कुरा उल्लेख गरेको छ हैन तर दुईटा कुरा छ हिन्दू धर्म अनुसार चाहिँ चोबारको डाँडो कसले काट्यो भनेर सोध्यो भने हिन्दू धर्म अनुसार चाहिँ श्रीकृष्णले काटे तर बुद्धिस्ट धर्म अनुसार चाहिँ चोबारको यो काठमाडौँ उपत्यकाको पानी मञ्जुश्रीले चाहिँ चोबारको डाँडो काटेर पानी बाहिर पठाएकी हुन् भन्ने किंवदन्ती भेटिन्छ है किंवदन्ती रहेको छ अनि वंशावली अनुसार यहाँ आठवटा राजा जस्तै माता तीर्थमा कीर्तिपुरका दक्षिणमा बसी राज्य गर्थे भनिएको छ है आठवटा राजाहरूले वंशावली अनुसार यस वंश 8 जना राजाहरूले चाहिँ तिम्रो चाहिँ राज्य गर्थे भनेको छ अब हामीले सबैभन्दा पहिलो थाहा पाउनु पर्ने कुरा के त भन्दा गोपाल डाइनेस्टी है गोपाल डाइनेस्टी जस्तै नेपालमा सर्वप्रथम कसले राज्य सञ्चालन गरेको थियो नेपालमा सर्वप्रथम राज्य सञ्चालन गर्ने गोपाल वंशीहरूले चाहिँ नेपालमा चाहिँ सर्वप्रथम राज्य सञ्चालन गरेका थिए अनि गोपाल वंशीहरूको मुख्य पेशा गोपाल वंशी भनेकै गाई पालक के गोपाल वंशीको मुख्य पेशा के थियो भन्दा गोपाल वंशीहरूको मुख्य पेशा भनेको गाई पालक थियो गाई पाल्ने है त अनि नेपालका प्रथम राजा कसलाई मानिन्छ भन्दा नेपालका प्रथम राजा मान्ने भुक्तमान नेपालका प्रथम राजा कसलाई मानिन्छ भन्दा भुक्तमानलाई भनिन्छ भुक्तमान भनेको चाहिँ तिनको अर्को नाम पनि छ भूमि गुप्ता पनि भनिन्छ तिनलाई भूमि गुप्ता पनि भनिन्छ अनि भुक्तमानले कसले राजा बनाएका थिए त भन्दा भुक्तमानलाई चाहिँ नेत्र ऋषि भन्ने मान्छेले नेत्र ऋषिले चाहिँ भुक्तमानलाई राजा बनाएका थिए अनि माता तीर्थमा चाहिँ गोपाल वंशीहरूको चाहिँ के थियो राज्य थियो गोपाल वंशीहरूको माता तीर्थमा राज्य थियो माता तीर्थलाई त्यस समयमा चाहिँ हामी पदम कण्ठगिरी भनेर चिनिन्थ्यो माता तीर्थलाई त्यो बेला चाहिँ पदम कण्ठगिरीको नामले चिनिन्थ्यो तर गोपाल वंशीहरूको सिमाना चाहिँ कहाँदेखि कहाँसम्म फैलिएको थियो त भन्दा गोपाल वंशीहरूको सिमाना पूर्वमा दुधकोशी नदी त्यसपछि पश्चिममा त्रिशुली अनि उत्तरमा गोसाईकुण्ड है उत्तरमा गोसाईकुण्ड र दक्षिणमा चितलाङसम्म चाहिँ फैलिएको थियो है त अब थाहा पाउने पूर्व दुधकोशी पश्चिममा त्रिशुली
र उत्तरमा गोसाइकुण्ड र दक्षिणमा चितलाङसम्म चाहिँ फैलिएको थियो गोपाल वंशीहरूको शासन है, गोपाल डाइनेस्टी। अनि गोपाल वंशीहरू नेपालमा कति समय शासन गरेका थिए भन्दा 521 वर्ष गोपाल वंशीहरूले शासन गरेका थिए। गोपाल वंशीका 8 वटा पुस्ताले नेपालमा शासन गरेका थिए, 8 वटा पुस्ताले। अब श्री पशुपतिनाथको ज्योतिर्लिङ्गको प्राप्ति पनि गोपाल वंशको समयमै भएको थियो भनिन्छ। त्यो गोपाल वंशीहरूको समयमा नै ज्योतिर्लिङ्ग चाहिँ त्यही गोपालहरू गाई पालक भएपछि त्यहाँ गाई किंवदन्ती छ नि होइन, आफ्नै अब चढ्दै चढ्दै गाईहरू जाने, गाई गएपछि त्यही गए ठाउँमा चाहिँ गाईको दुधको धारा बगाउने अनि त्यसपछि दुधहरू चाहिँ रित्तिने। त्यही गाईहरूका सबै त्यही पशुपतिले जहाँ ज्योतिर्लिङ्ग छ त्यहाँ चढ्दै जाँदाखेरि दुधको धारा बगेपछि त्यही हराउने यस्तो के किंवदन्ती छ नि त हो। त्यही कारणले ज्योतिर्लिङ्ग कहिले भेट्यो भन्दा त्यही गाई पालक किसानहरू जुन गोपाल वंशतिर आए तिनैको पालामा चाहिँ ज्योतिर्लिङ्ग पशुपतिको भेटियो भनिन्छ है त, प्राप्त भएको भनिन्छ गोपाल वंशीको पालामै नै। अनि गोपाल वंशीको इतिहास चाहिँ पछि तयार पारे। गोपाल वंशीको इतिहास तयार गर्ने मान्छे चाहिँ मल्ल राजा हुन् क्या। गोपाल वंशीहरूको इतिहास कसले तयार गरेको थियो भन्दा जयस्थिति मल्ल भन्ने मान्छेले चाहिँ गोपाल वंशीहरूको चाहिँ इतिहास तयार गरेका थिए। अब हामीले गोपाल वंशीको कुरा यिनै हुनेर धेरै कुरा नै हामीलाई आवश्यकता पर्दैन है। गाई गोपालहरू पहिलो वंशवाली भइहाल्यो, गाई पालक किसान थिए, पहिलो राजा भुक्तमान। त्यसपछि कहाँ शासन थियो माता तीर्थमा, माता तीर्थलाई पहिले के भन्थ्यो पदम कण्ठगिरी, पूर्व पश्चिम दक्षिणमा कुन कुन राज्य थिए, कति पुस्ताका राजाले शासन गरे, कति वर्ष शासन गरे हैन। र गोपाल वंशीहरूको उसमा कसले चाहिँ इतिहास तयार गर्यो भन्दा महेश गोपाल वंशीहरूको शासनको चाहिँ इतिहास तयार गर्ने जयस्थिति मल्ल हुन् भन्ने नै हो है त। अब हामी अर्को जाउँ ऐर डाइनेस्टी। ऐर डाइनेस्टी भनेको महेशपाल वंशीहरू। यो उनीहरू गोपालहरू गाई है, त्यही भएर गाई पालकलाई गोपी भन्छ नि अहिले पनि होइन, गोपी भन्छ नि, गाई पालक किसानहरूलाई गोपी भन्छ। अब महेशपालहरू चाहिँ भैँसी पालक, फेरि भैँसी पाल्न आए। महेश गोपालहरू गाई, महेशपालहरू भैँसी। तर यो अबिर वंशीका हुन्, यो ऐर वंशका थिए। ऐर वंशका थिए राजपूत के, राजपूत ग्वालाहरू भनेको गाते ग्वाला भनेको अब रेखदेख गर्ने हैन, गाई भैँसीको यस्तैको पशुपालनको रेखदेख गर्ने ग्वालाहरू हुन्, राजपूत ग्वालाहरू। अबिरहरू नेपालमा कहाँबाट प्रवेश गरेका थिए भन्दा सिमरनगढ। सिमरनगढ भनेको सिमरनगढ र जनकपुरको बिचमा पर्ने एउटा राज्य। अहिले त्यो क्षेत्र नेपालमा पनि पर्छ, जनकपुर एरिया है, यता तिम्रो बारा अनि अरू मुजफ्फरनगर भारततिर पनि पर्छ, भारततिर पनि केही भूभाग पर्छ हो। त्यो बिचमा सिमरनगढ र जनकपुरको बिचमा चाहिँ उनीहरू चाहिँ भैँसी पाल्ने गर्दथे है, भैँसी पाल्ने गर्दथे त्यो बेला। अनि ऐर वंशका प्रथम राजा को हुन् भन्दा ऐर वंशका प्रथम राजा बरसिंह भन्ने मान्छे हुन्। ऐर वंशका भनेको ऐर वंश भनेको महेशपाल भनेको है, ऐर वंश भनेकै महेशपाल। ऐर वंशका प्रथम राजा को हुन् भन्दा बरसिंह हुन्। अनि अबिर वंशका कति राजाहरूले नेपालमा राज्य चलाएका थिए भन्दा तीनजनाले 111 वर्ष राज्य यो उपत्यकामा शासन चलाएका थिए। 3 जना राजाले नेपालमा 111 वर्ष शासन चलाएका थिए। र अन्तिम चाहिँ अबिर वंशी अथवा गोपाल महेशपाल वंशी अन्तिम चाहिँ भुवन सिंह हुन्, भुवन सिंह। ऐर वंशी शासन कहिले समाप्त भयो भन्दा किराँतीहरूले आक्रमण गरेपछि, किनभने गोपाल वंशी अनि महेशपाल वंशी र किराँतहरूको शासन आउँछ नि त। अबिर वंशीको शासन कसरी समाप्त भयो त भन्दा किराँतीहरूले आक्रमण गरेपछि शासन समाप्त भयो। अबिर वंशीका राजाहरू धेरै छैनन्, मैले 3 जना भनिसकेँ, बरसिंह, जयसिंह र भुवन सिंह हुन् भन्ने कुरामा इतिहासमा हामी भेट्छौँ है, इतिहासमा हामी भेट्छौँ। अब हामी तेस्रो पुस्ताको जाउँ, किराँत डाइनेस्टी। यो किराँत डाइनेस्टीको चाहिँ विभिन्न छ है, एउटा कति वर्ष राज्यले कति वर्ष किराँतीहरूले शासन गरे भन्ने कुरामा फरक छ। जस्तै राइट वंशवाली, एउटा ककपेटिक र राइट वंशवालीको जानकारी अनुसार फरक हुन्छ। अब ककपेटिक अनुसार चाहिँ जम्मा 1630 वर्ष 1 महिना गरे है ककपेटिकका अनुसार। अनि फेरि राइट वंशवालीका अनुसार 1118 वर्ष चाहिँ किराँतीहरूले शासन गरे भन्ने भेटिन्छ है। अब यहाँ किराँतीको मिनिङ के त भन्दा किराँतको मिनिङ भनेको चाहिँ पूर्वका मान्छे हो। किराँतको मिनिङ, किराँतको अर्थ के हुन्छ त भन्दा पूर्वका मानिस हुन्छ। किराँतहरूको आगमन नै कहाँबाट भयो भन्दा पूर्व नेपालको पूर्वतर्फबाट भयो क्या, नेपालको पूर्वतर्फबाट चाहिँ भएको थियो। पूर्वतर्फ कहाँ त भन्दा पूर्वी पहाडको तामाकोसी र दुधकोसीको किनाराको बिचमा। पूर्वको तामाकोसी र दुधकोसीको किनार भनेपछि अब
खोटाङ होइन, ओखलढुङ्गा, तिम्रो सोलुखुम्बु होइन, अनि त्यसपछि त्यता तिर चाहिँ भोजपुर हो, त्यो क्षेत्रमा चाहिँ तिम्रो किराँतीहरूको मूल थलो रहेको छ। अहिले पनि मूल थलो त्यही नै हो है। उदयपुर, खोटाङ, भोजपुर, ओखलढुङ्गा, सोलुखुम्बु नै हो किराँतीहरूको मूल थलो। अनि नेपालमा किराँतीहरूले चाहिँ कस्तो राजतन्त्रको व्यवस्था अपनाएका थिए, राजतन्त्रात्मक मुलुक अपनाएका थिए। किराँत कालमा अपनाएको शासन प्रणाली भनेको चाहिँ राजतन्त्र हो है त। अनि यिनीहरूको ओके है त। ओके, अब किराँतीहरूको तिम्रो राजधानी चाहिँ कहाँ थियो त भन्दा किराँतीहरूको राजधानी चाहिँ अहिलेको गोकर्ण भन्ने ठाउँमा थियो है। आवाज आयो नि है? मेरो आवाज आउँदैछ? आइरहेछ सर। ए ल, किराँतीहरूको राजधानी चाहिँ गोकर्ण भन्ने ठाउँमा थियो है। अनि किराँतीहरूले गोपाल र महिषपाल वंशीयलाई हटाएर नेपालमा कति पुस्ताले शासन गरे भन्दा 32 पुस्ताले शासन गरेका थिए, 32 पुस्ताले। अनि प्रथम किराँती राजा एलेम्बर हुन् भने अन्तिम किराँती राजा गस्ती हुन्, गस्ती। तर सम्राट अशोक चाहिँ नेपाल कुन राजाको पालामा आएका थिए भन्दा 14औं किराँती राजा स्तुपको पालामा आएका थिए है। अनि दुईटा कुरा छ, जस्तै गौतम बुद्ध कुन किराँती राजाको पालामा आएका थिए त भन्दा हुमती भन्नेको पालामा आएका थिए। कुरो बुझेनौ? गौतम बुद्ध चाहिँ 6औं किराँती राजा हुमतीको पालामा हैन। सम्राट होइन सर, ए जितेदास्ती भेटिन्छ त, मैले हुमती भनेको त है बुकमा त जितेदास्ती भेटिन्छ, तर हुमती भन्ने मान्छेको पालामा चाहिँ नै सर हुमती चाहिँ सर हुमतीको पालामा त सर महाभारत भएको हुने सर होइन। पछि यस्तो छ, हुमतीको तिमीले जान न, हुमतीको पालामा चाहिँ गौतम बुद्ध नेपाल काठमाडौँमा आए, बुझ्यौ है त। यस्तो छ क्या, जस्तै के छ भने तिमी अलिकति म तिमीलाई राइट वंश, मैले अहिले भने राइट वंशवाली र ककपेटिक वंशवाली अनुसार फरक छ क्या। मैले तिमीलाई त्यही गरेर भनेको क्या। जस्तै कुन किराँती राजाको पालामा जस्तै किराँती रूपधारी शिव र अर्जुन बीच युद्ध भएको थियो भनौँ भने राइट वंशवालीले किराँती राजा 6औं राजा हुमतीको पालामा भन्छ। कुरो बुझेनौ? त्यो कारणले तिमीले त्यो भेटेको, बुझेनौ अब कुरो? जस्तै राइट वंशवालीले के भन्छ, राइट वंशवाली भनेको त 1118 वर्ष हो होइन भन त। अनि ककपेटिक वंशवाली भनेको त 1630 वर्ष शासन गरे भन्छ राइट ककपेटिक वंशवालीले, ककपेटिकको अनुसार। अब तिमीले भनेको चाहिँ राइट वंशवाली अनुसार हो। तिमीलाई मैले क्वेशन पनि भने, कुन किराँती राजाको पालामा किराँत रूपधारी शिव र अर्जुन बीच युद्ध भएको थियो भन्दा 6औं किराँती राजा हुमतीको पालामा हैन। अनि कहीँ गौतम बुद्धको त्यही नै हो, हुमती नै थाप्ने। अनि तिमीले कहीँ मैले पनि भेटेको छु किराँती राजा चाहिँ जयस्थितिको समयमा चाहिँ गौतम बुद्ध काठमाडौँ आएका थिए, नेपाल उपत्यका आएका थिए भनेर मैले पनि भेटेको छु त्यो कुरा है। कुरो बुझ्यौ नि? अनि दुईटै छ क्या, त्यही राइट वंशवाली र यो ककपेटिक वंशवाली अनुसार फरकै कुरा भेटिन्छ है। अनि गौतम बुद्धले त्यो बेला आफैले काठमाडौँ यहाँ प्रवेश नेपाल कति शिष्य बनाएका थिए भन्दा गौतम बुद्ध ल्याएर लगभग 1400 जना चाहिँ आफ्ना शिष्यहरू काठमाडौँ उपत्यकामा आएर बनाएका थिए है। सम्राट अशोककी छोरीको चम्पावतीको विवाह कोसँग भएको थियो भन्दा उपत्यकाको क्षेत्रीय देवपालसँग हैन। सम्राट अशोककी आफ्नी छोरी चारुमतीको विवाह कोसँग भएको थियो भन्दा उपत्यकाका क्षेत्रीय देवपालसँग भएको थियो। देवपाल चारुमतीले उपत्यका बसाएको सहरको नाम के हो? देवपाटन रहेको छ हैन भनिन्थ्यो। देवपाल र चारुमतीले उपत्यका बनाएको सहरको नाम के हो? देवपाटन हैन। चारुमती बिहार अहिले पनि छ नि हैन। चारुमती बिहार कहाँ छ? चाबेलमा छ हैन। चारुमती बिहार चाबेलमा। अब यो किराँतकालीन वंशवाली अनुसार विभिन्न घटनाहरू धेरै हुन्छन्, बुझ्यौ नि? हामीले अब यति कुरा हामीले थाहा पाउँदा पुग्छ है। महत्त्वपूर्ण कुराहरू आए। अब तिनीहरू किराँतकालका घटनाहरू के भए, किन अनि
त्यो सबै राजाहरूका नामहरू राइट वंशावली अनुसार, ककपेटी वंशावली अनुसार यो हामीलाई सबै कुराको हामीलाई जरुरत पर्दैन। किराँत कालको आर्थिक अवस्था कस्तो थियो, किराँत कालको सामाजिक व्यवस्था कस्तो थियो भन्ने कुरा पनि हामीलाई त्यति उचित लाग्दैन। त्यही पनि म तिमीहरूलाई किराँत कालको आर्थिक अवस्था के थियो त भन्ने कुरा थोरै मात्रै भन्छु। जस्तै किराँत कालको आर्थिक अवस्था भनेको चाहिँ कसरी सञ्चालन हुन्थ्यो भन्दा पशुपालन, कृषि र व्यापार है, यो मुख्य पेशा थियो। पशुपालन, कृषि र व्यापार। अनि उन व्यापार सबैभन्दा राम्रो थियो त्यो बेला। उन व्यापार जस्तै निकासी चीन, तिब्बत र भारतमा हुन्थ्यो है। कौटिल्यले नै व्याख्या गरेका छन्, कौटिल्य भन्ने मान्छेले नै व्याख्या गरेका छन् यो सम्बन्धी। अनि किराँत कालको सामाजिक व्यवस्था कस्तो थियो भन्दा महिलाहरूको अवस्था एकदमै नाजुक थियो, एकदम चिन्ताजनक अवस्था थियो महिलाहरूमा। अनि समाजमा हिन्दू र बौद्ध धर्मावलम्बीहरूको बोलवाला थियो। समाजमा कि हिन्दू धर्म हुनु पर्यो कि बुद्ध धर्म नै हुनु पर्यो है। अनि वर्णश्रमले मान्यता पाएको थियो त्यही बेला, वर्णश्रमले है, ब्रह्मण्ड, वैश्य, शूद्र यी विभिन्न वर्णश्रमको व्यवस्थाले मान्यता पाएको थियो। अनि सामाजिक वर्गमा विभाजन हुँदै थियो, सामाजिक वर्गमा त्यही बेला विभाजन हुँदै थियो। अनि मौलिक कला संस्कृतिको विकासको प्रारम्भ चाहिँ भएको थियो। नेपाली वास्तुकला, चैतीहरूको विकास चाहिँ हुन थालेको थियो। यस्तै कुरा हुन्, यिनै हुन् सामाजिक व्यवस्था। यस्तो खालको सामाजिक व्यवस्था थियो। अब तीनटा सकियो है, गोपाल, महेशपाल, किराँत। अब हामी लिच्छवी पिरियड जान्छौँ है त, लिच्छवी पिरियडमा जान्छौँ। जस्तै लिच्छवी पिरियडमा के छ भन्दा लिच्छवीहरू नेपाल प्रवेश गरेको 300 ईसा पूर्वमा, 300 ईसा पूर्वमा चाहिँ लिच्छवीहरू नेपाल प्रवेश गरे। अनि भारतको मुजफ्फरबाट है, मुजफ्फरबाट चाहिँ नेपालमा प्रवेश गरेका यिनीहरू अझै कुन जिल्ला भन्दा वैशाली भन्ने ठाउँबाट चाहिँ, भारतको कुन ठाउँबाट प्रवेश गरे भन्दा वैशाली भन्ने ठाउँबाट चाहिँ नेपाल प्रवेश गरेका थिए। पश्चिम तर्फबाट आएका के हुन्, सोमवंशी राजपूतहरू हुन् है त, सोमवंशी राजपूतहरू यिनीहरू है। लिच्छवीहरू चाहिँ पश्चिम तर्फबाट आएका सोमवंशी राजपूतहरू हुन्। यिनीहरूको राजधानी कहाँ थियो त भन्दा यिनीहरूको गोदावरीमा थियो, गोदावरीमा है। प्रथम सोमवंशी लिच्छवी राजा कोन भन्दा निमिष है, निमिष हुन्। अनि अन्तिम भनेको भास्कर वर्मा, भास्कर वर्मा, भास्कर वर्मा थिए। अब यी सबै हामीले यिनै थाहा पाउनुपर्छ। लिच्छवी काल, लिच्छवी पिरियडमै बाँकी अरूहरूको शासन थिए त्यतिखेरका राजाहरूको है। लिच्छवीहरूको कसरी शासन सत्ता प्राप्त गरे भन्दा भास्कर वर्मा नि सन्तान भएकाले, भास्कर वर्मा भन्ने मान्छे चाहिँ, भास्कर वर्मा कुन अन्तिम सोमवंशी राजा हुन् है। सोमवंशका पहिलो राजा को हुन्, निमिष हुन् है। त्यो मैले अहिले हटाइदिएको क्या, अब सोमवंशीहरूको बारेमा खासै धेरै छैनन् त्यही कारणले। अनि सोमवंशी कुन राजाको पारामा नेपालमा शासन गरेका थिए भन्दा सोमवंशीहरूले चाहिँ तिम्रो निमिषहरू, त्यही मताक्चे, काक वर्मा अनि भास्कर देव, यी भास्कर वर्मा अन्तिम राजा हैन। यो अन्तिम सोमवंशी राजा भास्कर वर्मा हो। अनि अन्तिम सूर्यवंशी राजा कोन भन्दा विजय कामदेव हुन्। अन्तिम सूर्यवंशी राजा विजय कामदेव हुन्, विजय कामदेव। अनि सोमवंशी र गौतम वंशीहरू दुवैलाई कुन वंशको मानिन्छ भन्दा यिनीहरूलाई लिच्छवी वंशको मानिन्छ। प्रथम लिच्छवी राजा चाहिँ कोन भनेर सोध्यो भने जयदेव प्रथम हुन् भन्दा पाउने है। प्रथम लिच्छवी, प्रथम लिच्छवी राजा कोन भनेर सोध्यो जयदेव प्रथम हुन्। अन्तिम लिच्छवी राजा कोन भनेर सोध्यो भने जयदेव द्वितीय भन्ने मान्छे हुन् है। जयदेव द्वितीय हुन् है त। कुरो बुझ्यो नि है। अनि मानगृहको निर्माण, मानगृहको निर्माण कसले गरेका थिए भन्दा मानगृहको निर्माण मानदेवले गरेका थिए। मानदेव पछिका लिच्छवी राजाहरूमा कसको बढी चर्चा छ भन्दा मानदेव पछिको, किनभने प्रमाणिक राजा नै मानदेव हुन्। मानदेव पछिको चर्चा अंशु वर्माकै छ है, अंशु वर्माकै छ। अनि अंशु वर्माको समयमा तिब्बत र भारतमा कसले राज्य गर्दथे भन्दा अंशु वर्माको समय भन्दा लिच्छवी कालको कालमा क्रमशः सङ्चुङगम्पो र क्रमशः तिब्बतमा सङ्चुङगम्पो है, तिब्बतमा शासन गर्ने सङ्चुङगम्पो र भारतमा राज्य गर्ने चाहिँ हर्षवर्धन, भारतमा शासन गर्ने चाहिँ हर्षवर्धन है त। अनि अंशु वर्मा कुन धर्म मान्थे भन्दा अंशु वर्मा चाहिँ शैव धर्म मान्थे, तर बौद्ध धर्मप्रति पनि उसको आस्था चाहिँ राख्थे है। अंशु वर्माले मान्ने धर्म भनेको शैव धर्म हो। 4 थरीको टक चलाउने राजा पनि अंशु वर्मा नै हुन्, 4 थरीका है। अंशु वर्माले कति वर्ष राज्य सञ्चालन गरे भन्दा 16 वर्ष गरे, 16 वर्ष अंशु वर्माले शासन सञ्चालन गरेको 16 वर्ष। अनि बालकको सालनाल काट्ने प्रचलन पनि अंशु वर्माले नै सुरु गरेका हुन्। बालकको
सालनाल काट्ने प्रचलन हैन। अनि त्यसपछि बलम्बुमा मानव बस्ती बसाउने राजा पनि अंशुवर्मा नै हुन्। बलम्बुमा है, बलम्बु भन्ने ठाउँमा अहिले शस्त्रको क्याम्प छ नि, त्यहाँ बलम्बुको बस्ती बसाउने राजा पनि अंशुवर्मा नै हुन्। अनि शब्द विद्या ग्रन्थका रचयिता पनि अंशुवर्मा नै हुन्। अनि भद्र निवासको निर्माण चाहिँ कसले गरेका थिए? भद्र निवासको निर्माण चाहिँ नरेन्द्र देव भन्ने मान्छेले गरेका थिए। कसको शासनकालमा नरेन्द्र देवले कैलाशकूटको सिंहासनमा बसे भन्दा कैलाशकूटमा महाराधिराज भीमार्जुन विष्णुगुप्तको पालामा चाहिँ उस सिंहासनमा बसेका थिए है। अनि पढ र पुराण भन्ने नामका मुद्रा चलन चल्तीमा ल्याउने राजा को हुन्? पढ र पुराण पनि ल्याउने नरेन्द्र देव नै हुन् है। मनाङका मानदेव भने जस्तै मनाङकाको मुद्रा ल्याउने को हुन् भने मानदेव, पढ र पुराण ल्याउने को हुन् भने नरेन्द्र देवले चाहिँ ल्याएका थिए है। अनि नेपालमा भोटो जात्राको चलन पनि प्रथम चोटि चलाउने पनि लिच्छवी राजा नै हुन्। भोटो जात्रा चलाउने बरदेव हुन्। बरदेव नेपाल सम्मतको पाला नेपाल सम्मत चलाउन पनि त्यही बेला नै चलेको थियो। नेपाल सम्मत राघवदेव भन्ने लिच्छवी राजाकै पालामा नेपाल सम्मत चलेको थियो, राघवदेव है। अब लिच्छवी कालमा चाहिँ वस्तुको तोलिन के को प्रयोग गरिन्थ्यो भन्दा तिम्रो तुला दण्ड भन्ने प्रयोग गरिन्थ्यो। अब यो लिच्छवी कालका शब्दहरू मेन इम्पोर्टेन्ट हुन्। लिच्छवीमा विभिन्न राजाहरूको अब सकिन्न पढेर, यसो मानदेवका, नरेन्द्र देवका, यिनै अंशुवर्माका मात्रै कुरा हुन्। अब लिच्छवी कालका शब्दहरू के थिए त भन्दा जस्तै लिच्छवी कालमा अग्रहार भनेको चाहिँ लिच्छवी कालमा चाहिँ ब्रह्माण्डहरूलाई गाउँ गाउँमा जमिन दिई अध्यापन गर्ने भनेको यो अग्रहार भनेको शैक्षिक जग्गा सम्बन्धी शैक्षिकको है। यो गाउँले अग्रहार भनिन्थ्यो, यस्तो जग्गालाई चाहिँ अग्रहार भनिन्थ्यो। लिच्छवी कालमा शैक्षिक रूपमा ब्रह्माण्डहरूलाई दिने जग्गालाई के भनिन्थ्यो? शिक्षा आदान प्रदान गर्ने जग्गालाई के भनिन्थ्यो? अथवा विद्यालयहरू निर्माण गर्नेलाई के भनिन्थ्यो भनेर सोध्यो भने त्यो जग्गालाई हामी अग्रहार भनेर चिनिन्थ्यो भन्नु पर्यो, अग्रहार। अनि त्यसपछि अधिकरण भनेको प्रशासकीय कार्य गर्ने सरकारी अड्डा हो। अधिकरण भनेको सिङ्कर भन्ने छ। सिङ्कर भनेको वन जङ्गल र काठबाट बनाइएको सामानमा लगाइने करलाई हामी सिङ्कर भनिन्थ्यो, सिङ्कर है। अनि महासर्वदण्ड नायक भनेको प्रधान न्यायाधीश, महासर्वदण्ड नायक भनेको प्रधान न्यायाधीश। अनि सर्वदण्ड नायक भनेको न्यायाधीश, सर्वदण्ड नायक भनेको के त भन्दा न्यायाधीशलाई सर्वदण्ड नायक। अनि दण्ड नायक भनेको प्रहरी प्रमुख है, दण्ड नायक भनेको प्रहरी प्रमुख। अनि त्यसपछि बलाध्यक्ष भनेको सेनापतिलाई भनिन्थ्यो, बलाध्यक्ष सेनापतिलाई। अनि महाबलाध्यक्ष भनेको चाहिँ प्रमुख सेनापतिलाई भनिन्थ्यो। फेरि महाबलाध्यक्ष भनेर चाहिँ प्रमुख सेनापतिलाई भनिन्थ्यो। अनि प्रधान भनेको ग्राम प्रशासकलाई भनिन्थ्यो, प्रधान है। अमात्य भनेको चाहिँ मन्त्री स्तरीय अधिकारी है, मन्त्री स्तरीय अधिकारीलाई के भनिन्थ्यो भन्दा अमात्य भनिन्थ्यो। अनि दौबारिक भनिन्थ्यो, एउटा दौबारिक भनेको चाहिँ द्वारको रक्षक है, किल्ला रक्षक, द्वारको रक्षक, त्यो गेटहरूमा बस्नेलाई चाहिँ दौबारिक भनिन्थ्यो। अनि भट्ट भनेको चाहिँ सिपाही है, भट्ट भनेको चाहिँ सिपाही। अनि भट्ट नायक भनेको फेरि सेनाध्यक्ष, भट्ट नायक है। अनि महाप्रतिहार भनेको राज दरबार सम्बन्धी हेर्ने व्यक्तिलाई महाप्रतिहार। अनि दुर्तक भनेको मन्त्री स्तरीय अधिकारी, दुर्तक है। अनि प्रतिहार भनेको दरबार हेर्ने व्यक्ति, प्रतिहार भनेको दरबार हेर्ने व्यक्ति। अनि सामन्त भनेको चाहिँ प्रशासक है, सामन्त भनेको प्रशासक। युवराज भनेको भावी राज्य। लिच्छवी कालमा पञ्च अपराध धेरै चलन थियो। पञ्च अपराध भनेको के अर्थ त भन्दा पञ्च अपराध भित्र चोरी गर्ने पञ्च अपराध हो, हत्या गर्नु पनि पञ्च अपराध हो, राजद्रोह पनि पञ्च अपराध, अनि पर स्त्री गमन गर्नु पनि पञ्च अपराध, र अपराधमा अरूलाई सघाउने काम पनि पञ्च अपराध। यीलाई चाहिँ लिच्छवी कालमा पञ्च अपराध भनेर चिनिन्थ्यो, पञ्च अपराध। लिच्छवी कालमा 4 अधिकरण अहिले मैले भने नि, एउटा कुथेर अधिकरण हो, अर्को मापचोप अधिकरण, एउटा लिङ्गवेल अधिकरण, र अर्को सुल्ली र सोल अधिकरण भन्छ क्या। यो भनेको के त भन्दा जस्तै कुथेर अधिकरण भनेको चाहिँ राजस्व सङ्कलन हैन, जग्गा खरिद बिक्री एवं भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डा निकाय हो क्या यो कुथेर भनेको है। के बुझ्यौ नि? राजस्व सङ्कलन गर्ने, जग्गा खरिद बिक्री एवं भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डा र निकाय। अनि मापचोक भनेको चाहिँ तिम्रो विवाह, पारपाचुके तथा सम्पत्ति सम्बन्धी कार्य व्यवस्थापन गर्ने
अड्डा सम्पत्ति सम्बन्धी कार्य व्यवस्था गर्ने अड्डा है त। यो विवाह सम्बन्धी विवाह पारपाचुकी सम्बन्ध विच्छेद गर्ने अड्डालाई चाहिँ मापचोक भनिन्थ्यो। अनि लिङ्गबल अधिकरण भनेको कुलो तथा खानेपानी सम्बन्धी व्यवस्थापन गर्ने अड्डालाई हामीले त्यो बेला लिच्छवी कालमा लिङ्गबेल भनिन्थ्यो। अनि सुल्ली र सोल भनेको चाहिँ पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने अड्डालाई चाहिँ सुल्ली ऐते पञ्च अपराध भन्ने मैले चोरी गर्नु हैन, हत्या गर्नु, राजद्रोह गर्नु, परे स्त्री गमन गर्नु र अपराधमा सघाउनु हो। त्यो सम्बन्धीको अन्त्य गर्नको लागि खोलेको चार अधिकरण मध्ये चारवटा लिच्छवीकालीन संस्थाहरू मध्ये सुल्ली भन्ने संस्थाले चाहिँ त्यो काम गर्थ्यो है त। अब लिच्छवी कालमा विभिन्न ट्याक्सहरू छन्, फेरि करहरू पनि। त्यो करहरूको लागि के भनिन्थ्यो, जस्तै प्याजमा लगाउने करलाई के भनिन्थ्यो, व्यापारमा लगाउने करलाई के भनिन्थ्यो, सुँगुरमा लगाउने करलाई के भनिन्थ्यो, पसलमा लगाउने करलाई के भनिन्थ्यो भन्ने कुरामा विभिन्न करहरूका प्रकार छन्। हेर जस्तै त्रिकर भन्ने एउटा छ, एउटा भाग भोग र कर मात्रै, भाग भोग र कर। अब भाग भनेको के त भन्दा कृषि उत्पादन लगाउने करलाई भाग। अब भोग भनेको के त भन्दा पशुपालनमा लगाउने करलाई, र कर मात्रै भनेको के त भन्दा कर मात्रै भनेको व्यापारमा लगाउने कर हैन। अब प्याजमा लगाउनेलाई पाण्डु कर, तेलमा लगाउनेलाई तेल कर, दाउरामा लगाउनेलाई सिन कर हैन, सिङ कर। अनि कपडामा लगाउनेलाई चैल कर, भैँसीमा लगाउनेलाई मल्ल कर, पसलमा लगाउनेलाई आपड कर। अनि त्यसपछि मनोरञ्जनमा लगाउनेलाई गोयुद्ध कर, अनि सुगुरमा लगाउनेलाई सुकर कर हैन, सुकर कर भनेर भनिन्थ्यो है। लिच्छवी कालका धेरै छन्। हेर अब लिच्छवी कालका विभिन्न प्रशासनिक इकाइहरू पनि छन्। लिच्छवी कालमा कस्तो कस्तो प्रशासनिक इकाइ थिए भन्दा एउटा विषय भन्ने थियो, अनि ग्राम, अनि तल, अनि द्रङ, अनि पञ्चाली, अनि परमासन, बजार अड्डा, यस्ता विभिन्न चाहिँ तिम्रो के थियो त भन्दा लिच्छवीकालीन प्रशासनिक इकाइहरू थिए। अब प्रशासनिक इकाइमा विषय भनेको के त भन्दा विषय भनेको जिल्ला स्तरीय प्रशासनिक इकाइ, विषय भनेको जिल्ला स्तरीय प्रशासनिक इकाइ। ग्राम भनेको सानो गाउँलाई बुझाउने नाम, सानो गाउँलाई बुझाउने नाम। अनि तल भनेको ठुलो गाउँलाई बुझाउने नाम, तल भनेको। दङ भनेको सहरी बस्तीलाई बुझाउने नाम, दङ भनेको। पाञ्चाली भनेको गाउँको मुद्दा मामिला र विकास निर्माणको श्रम गर्ने निकाय, काम गर्ने निकाय। परमासन भनेको पञ्चखतको मुद्दा हेर्ने निकाय, पञ्चखत हैन। पञ्चखत भनेको चोरी गर्ने, हल्ला हत्या गर्ने, यो परमासन। अनि बजार अड्डा भनेको भन्सार सम्बन्धी काम गर्ने निकायलाई हामीले बजार अड्डा भनिन्थ्यो है त। यस्तो खालको शासन प्रणाली लिच्छवी कालमा चाहिँ यसरी प्रशासनिक इकाइहरू विभाजन गरेर राज्य सञ्चालन गरेको थियो है त। बुझ्दैछ नि है? अझै नोट पनि पाउँछौ। हेलो हेलो अनिस भाइ, ए सुन न, सर कति जानुभयो? सर ल अब सिद्धौँ हजुर, सिद्धौँ। अब भोलिको नोटिस है, सबैजनाले 8 बजीदेखि एसपी योग बहादुर पाल सरको क्लास छ, एकदमै इम्पोर्टेन्ट छ। अहिलेसम्म बजारमा कसैले नपढाएको एकदमै नयाँ सब्जेक्टमा छ। त्यो भएर सबैले हैन 8 बज्न 15 मिनट बाँकी हुँदाखेरि 7:45 बजे सबैजना आइसक्या हुनुपर्छ है भोलिको जुममा। मैले तिमीहरूलाई अहिले जुम र उ चाहिँ आइडी र पासवर्ड चाहिँ म पठाइदिन्छु ल। विश यु हेभ अ गुड डे च्योन सर। हजुर सर, भोलि भेटौँला नि त है? हुन्छ सर, हुन्छ गुरु, हुन्छ। हस् राजा, हस्, थ्याङ्क यू।